उज्यालो नहुँदै भीमको सिरानीतिरको टेबलमा टेलिफोनको घन्टी बज्यो। निन्द्राबाट बिउजेर यो पक्कै पनि अशिषले गरेको हो भनेर फुर्तीसाथ उठेर उसले फोन उठायो। उताबाट अशिष बोल्यो, भीम के गर्दैछौ, कुनै समस्या त परेन? परेन, तिमी भन न के भयो त्यहाँ चाहिँ? कवितालाई ठिकै छ? अहिले ठिक छ। सीताराम चाहिँ के को? अहिले ठिक छ। सीतारामको चाहिँ केही कुरा गर्नु हुँदैन, रिसाएर यति चिच्याउँछिन् कि एकैछिनमा बेहोस हुन्छन्। दुई तिन पटक यस्तो भइसक्यो, डाक्टरहरूले सामान्य हो भन्दैछन्। कहिले के भन्छ कहिले के भन्छ, यहाँबाट चाहिँ पार लाग्छ जस्तो लाग्दैन मलाई, अन्तै लानुपर्ने हो कि जस्तो छ। अनि त्यो के गर्दैछ? लडिरहेको छ जस्ताको जस्तै। कतिखेर सुत्यो? त्यसलाई खाना दियो? दिएँ। फोहोर गरेर दुर्गन्ध बनायो भने, दुःख दियो भने त्यो मुनिको ट्याङ्कीमा खँदारिदिनु। तिमी बाहिर निस्केर चनाखो हुँदै गर बेला बेला। यो बारेमा कसैलाई पनि थाहा नहोस् है। समस्या परिहाल्यो भने म यहाँबाट खबर गरेर बाबालाई पठाइदिन्छु। भीमले ल भनेपछि अशिषले फोन राखेको भीमले थाहा पायो। सीतारामको नक्कली हुँ भन्ने मान्छेको कुरामा आधा जति सकारात्मक भए पनि भीमलाई शङ्का थियो कि जुन उद्देश्यले ऊ आएको थियो त्यो उद्देश्य पुरा नहुँदा उसको खोजी भएर तिनीहरूलाई बदला लिने प्रयासमा केही खतरा हुनसक्छ। त्यो मान्छेलाई झुक्याएर फकाएर वा कुनै तरिकाले मनाएर त्यो खतराबाट बच्न सकिन्थ्यो, तर त्यसलाई मनाउन त्यति सजिलो पनि थिएन। भीम बाहिर निस्केर सामान्य रूपमा काम गरेर पसल खोलेर बस्यो। भीमले त्यो मान्छेलाई अशिषलाई कवितालाई गरे जस्तो व्यवहार पनि गरेको थियो। गाउँहरूमा प्राथमिक उपचार गरेर खानपिन पनि गरायो। डोरी खुलिदिन उसले लाखौँ बिन्ती गर्यो त्यो मान्छेले, तर भीमले उसको बिन्ती केही गरी सुनेन। थुप्रै फाइदा दिने भनेर त्यसले लोभ पनि देखायो, तर मित्रता कर्तव्य पुरा गर्नका लागि अशिष नहुन्जेल उसले त्यसो गर्न सक्दिनँ भन्यो। यो देखेर त्यो मान्छेले तिनीहरूको मित्रतालाई पनि कदर गरेको थियो। त्यो व्यवस्था जाहेर गरेर भीमले त्यो मान्छेलाई कैदी झैँ थुनेर ताला लगाएको थियो। त्यो दिन त्यसरी नै बित्यो। भोलिपल्ट प्रयासको प्रकाशित हुने दिन थियो। बेलुका अलिक चाँडै पसल थुनेर भीमले खाना तयार गरेर पहिले आफूले खायो अनि त्यो मान्छेलाई पनि खुवायो। त्यसपछि ऊ पत्रिकाको तयारीमा बस्यो। उसलाई लाग्यो यो कोठै यस्तो रहेछ जहाँ जहिले पनि एकजना हात नभएको र एकजना हात भएको मान्छे बस्छन्। अशिष र कविता हुँदा पनि यस्तै थियो, आज उनीहरू नहुँदा पनि यस्तै छ। दुई रातको सँगैको बसाइमा त्यो दुवैजना करिब आफन्त जस्ता भइसकेका थिए। त्यसको डोरी खोल्ने विषयमा चाहिँ कैयन पटक असफल वार्ता भएका थिए। भीमको कारणले यो रहेको थियो, अशिषले आज सम्पर्क गरेको थिएन। भीमले मध्यराततिर टाइपिङ गरिसकेर पत्रिका छपाईका लागि प्रेसमा पठायो। अर्को पटक बिहान हुने बित्तिकै ढोका ढकढकियो। भीमले यो थाहा पाएन, भुइँमा सुतेको त्यो मान्छेले थाहा पायो। ढोका एकछिन बिसाएर फेरि बज्यो। बाहिरको आवाज नसुनिने घर थियो। भीमले हत्तपत्त थाहा नपाउने कुरा बुझेर त्यो मान्छेले भाइ भनेर बोलायो। दुईवटा आवाजले लगातारसँगै बोलाएपछि भीमको कान बिउजियो। त्यो मान्छेले भन्दै थियो, भाइ ढोका खोल, अघिदेखि कसले ढोका बजाइरहेको छ? भीम उठेर आँखा मिचेर घडी हेऱ्यो, अबेर भएको रहेछ। सरासर गएर ढोका खोलेर हेऱ्यो, अशिष रहेछ। भीमले कवितालाई नदेखेर सोध्यो, खोइ त उहाँ बाहिर पसलको अगाडि छिन्, त्यो चाहिँ कहाँ छ? सोध्दै अशिष सरासर भित्र पस्यो। भुइँमा लुगामा छोपिएर सुविधासँग सुतेको देखेर अशिषले झोकिएर भन्यो, यसलाई यत्रो सत्कार के गरेको यो तिमीले? त्यसै त यसको रगतै यति दूषित छ, यसलाई छुन मात्र पनि दूषित हुनु हो। यसलाई कि त यत्रो सजिलोमा राखेको, यसलाई किन यत्रो सजिलोमा राखेको? हिजै भनेको थियो नि तल खँदारिदिनु भनेर, किन यहाँ राखेको? यसले के भनेर मायालाग्दो बनायो तिमीलाई? यस्तै छ यो, यसको केही कुरामा विश्वास नगर, सब चलाखी हो। यसको जिब्रोले तिम्रो दिमाग कन्ट्रोल गरिदिन्छ, धन्न छोडेको रहेनछ। अशिषले त्यसको लुगा बाहिरबाट दुई चार लाते हाल्यो, जुत्ताले लुगा निकालिदिएर फेरि लातले हाल्यो। सीताराम पीडाले कराएर भन्यो, भयो नकुट, म अपराधी होइन, मैले केही अपराध गरेको छैन। यो भाइलाई सोध म को हुँ, मलाई यत्रो सजाय दिनु ठिक छैन। उसको कुरा केही नसुनी अशिषले अरू पनि लाती हाल्यो। उसले कराएर भन्यो, तैँले मेरो जीवनमा नबिर्सिने डडेलो लगाएको छस्, तैँले हाम्रो बिजोग पारेको छस, यतिले पनि नपुगेर अब के गर्न आइस? सधैँ तेरो जित हुन्छ त मात्र बाटो देखिस होइन को रहेछ बाटो? हार जितको चक्र पालै पालो घुम्छ भन्ने तँलाई थाहा छ?
भीमले उसलाई शान्त गराउन सानो प्रयास मात्र गरेर छोड्यो। उसलाई लाग्यो योभन्दा बढी उसलाई रोकावट गरेमा सीतारामको पक्षमा लागेको छ भन्छ। यो कलाहल सुनेर बाहिर बसेकी कविता दौडिएर भित्र आए। अशेषले सीतारामलाई ट्याङ्कीभित्र हाल्ने तयारीको लागि स्विच अन गर्न लागेको थियो। ढोकाबाट रिसाएर कराउँदै कविताभित्र पसे। सालेले आज मार्नुपर्छ, खुकुरी ल्याउनुहोस्, म यसको हात काटिदिन्छु, यसलाई मैले भन्दा बढी कष्ट दिएर राख्नुपर्छ। सीतारामले ठस ठस गरेर भन्यो, हेर मैले धेरै बिन्ती गरेर तिमीहरूलाई राम्रो कुरा गरेको छु, मेरो कुरामा विश्वास नगरेर अझै मलाई हानिरहन्छौ भने ठिक छ, म पनि त्यति सजिलै मर्दिनँ, त गल्छस्, मेरो प्राण जाले बेलासम्ममा तेरो पनि निकै हानि भइसक्छ, दिमाग ठन्डा पारेर मेरो एक दुईवटा कुरा सुनिस् भने तेरो भलो हुन्छ, तर मलाई मारेर पनि तेरो भलो चाहिँ हुँदैन। त्यसको कुरा सुनेर कविता झन् रिसाएर भने, के भनिस्, अझै ठुलो कुरा गर्छस्? कविताको लात्तेले त्यसको शरीरभरि हानेर जथाभावी टेक्दै भने, तेरो कुरा सुन्नु, तँलाई छोडिदिनु भनेको, तँलाई जिउँदो त के मरेर पनि तेरो मासु टुक्रा टुक्रा पारेर स्याललाई दिनुपर्छ, यस्तो राक्षसले पनि माफी पाउने, यो फिल्मको कथा हो र, यहाँ हेर मेरा हात, यी हात काट्ने तै होइनस्, दुईवटा हात बाँधेर यति राख्दा तँलाई कस्तो भयो, अब तेरो हात पनि यसरी नै काट्ने हो बुझिस्, मलाई बेहोस पारेर काटेको थिइस्, तँलाई होसमै काटिदिन्छु। सुकेको बोलीले सकि नसके कविताले कराएर त्यसको शरीरमा तिनै हातहरूले हिर्काए। अशेष र भीमले त्यो हेरिरहे। कविता त्यसको शरीरमाथि बसे र त्यसको अनुहारतिर लात्तैले लाताले हानेर रुँदै भने, तेरो मैले के बिगारेको थिएँ र तेरो सजाय दिइस् मलाई, बुबासँग तेरो दुश्मनी थियो भने मलाई नै सजाय दिइस् किन, मलाई यत्रो दुःख दिन त आएको उहाँलाई थाहा छैन त, न त मलाई सिद्ध्याउन आएको थिइस् होइन, के पाइस् तैँले अहिले? कविता यसरी तमास गरिरहेको बेला भीम र अशेष कुरा गर्दै थिए। रोक न कवितालाई, अझ समस्या पर्न सक्छ। रोक्दिन यार, जे गर्नुछ गर्न दिन्छु, आफूलाई यो हालत बनाउने अपराधीलाई फेला पार्दा रिस फेर्न पनि मैले रोक्ने, यस्तो बेलामा उनलाई रोकेर म यसको रक्षा गर्नु अनि उनको चाहिँ विरोधी, छोडिदेऊ भीम, बेसरी हान्न पाए उनको रिस केही शान्त हुनसक्छ, रोक्यो भने झन् समस्या पर्ला बरु, नरोके पनि यो रिस त थामिसक्नु छैन हेर, बरु तिमी उहाँलाई एकछिन बाहिर लिएर गएर पसल खोल्दै गर, म यसलाई मुनि राखेर आउँछु। तिनीहरूले त्यसै गर्न आँटेका थिए, तर कविताले झन् पीडादायी आवाजमा अशेषको जिउमा ढल्केर रुँदै भने, यसका हात काटिदिनुहोस्, मलाई जस्तै दुखोस्, काटिदिनुहोस् यसका पापी हातहरू, यसले मलाई हात काटेर डुँडी भन्यो, म पनि यसलाई डुँडी भन्छु, थु यसरी नै थुकेको थिइस् होइन, लुखा। कविताले पनि त्यसको मुखभरि थुके, एकछिन थुथु गर्दै त्यसको अनुहार नजिक मुख लाँदा लाँदै कविताले त्यसको नाकमा मुख गाडेर टोकेर दाँत किटेर कराई, थरर कामे र चुप लागे। सीताराम त्यो पीडाले डाको छोडेर चिच्याए र बचावटका लागि भीमलाई पुकारेर गुहार्यो। कविताले त्यसलाई रगतामे पारेर नाकमा टोकिदिए र छोडिदिए। त्यसको नाकबाट रगतको भल बग्यो। अशेषले कवितालाई उठायो, थु थु गरेर रगत थुक्दै लखतरान भएर अशेषको जिउमा शरीर छोडेर उडल्के, कमजोर भए जस्तो गरेर थर थर काम्दै लथ्रक्क परेर जिउ छोडी र आँखा बन्द गरी। अशेषले थाहा पायो पहिलेको घटना झन् नराम्रो रित हो रियो, ला फेरि बेहोस हुनुभयो भनेर उसले कवितालाई बिस्तारामा लगेर सुतायो। पानी छम्किएर मुखमा रहेको रगत सफा गरिदियो, कपालमा र अनुहारमा पानी छम्किदियो। कविता कविता भनेर बोलायो, धेरै पटक बोलाउँदा पनि कविता बोलिन। अशेषले अरू प्रयास पनि गर्यो कवितालाई बोलाउने, तर केही पार लागेन। उसले ट्याङ्की खोल्यो र सीतारामलाई त्यहाँ खँदारिदियो। सीताराम भ्यात्त आवाजका साथ तल खस्यो। अशेषले त्यसलाई नहेरी त्यो ट्याङ्की बन्द गरिदियो। सीताराम पनि कराएर केही भन्दै थियो, उसले सुनेन। भीम यो सब हेरेर दर्शक भइरहेको थियो। उसको आँखा कवितामा पुगे। उसले आत्तिएर करायो, ए के भयो हेर त, मुखबाट रगत बगे जस्तो छ नि, सीतारामको रगत हो कि अरू नै हो? अशेष कविताको छेउमा झाँक हालेर गयो। कविता खुट्टा भट्याक भट्याक पार्न थाले। अशेषले डाको छोडेर कवितालाई बोलायो। कविताले आँखा हेरेर अशेषसँग केही बोलेर जस्तो गर्दै थिए, तर उसको बोली निस्केन। अशेषले कविता भनेर चिच्यायो। अशेषले उसलाई काखमा लिएर कवितालाई एकपटक कहाँ गरेर अलिकति रगत हुलुक्क निकाल्यो। त्यसपछि सल्याक्क जिउ छोडे। ती दुवैले कविताले संसार छोडेको थाहा पाए।
अशिषले कविताको अनुहारमा आँखा गाडेर रोयो। निर्जीव शरीरलाई यताउता पल्टाएर डाको छोडेर रोयो। कविताको पिठोमा शिर राखेर करायो। आफ्नो टाउकोमा मुड्किले हान्दै नबुझिने शब्दहरू फलाक्दै रोयो। ऊ कसी कसी रोएको देखेर अर्कोतिर भीम पनि भित्तामा मुठी र भुइँमा लात्तले हान्दै रोयो। त्यहाँ दुईजना बाहेक कोही पनि थिएनन्। यो कुरा ती दुईजना बाहेक कसैलाई थाहा पनि थिएन र यो गुप्त पीडाका कारण तिनीहरू खुल्ला रूपमा रोए। अशिषले कविताको ढाड आँसुले भिजायो र उता फर्काएर उसको अनुहार र छाती पनि आँसुले भिजायो। भीमको खुट्टाको अगाडि पनि जमिन निकै भिजेको थियो। धेरै बेरको रुदानपछि भीम केही शान्त भयो। उसले सोच्यो, अब अशिषलाई मैले सम्हाल्नुपर्छ, नत्र ऊ पनि खतरामा पर्छ। भीम अशिषको छेउमा गयो, सम्झाउँदै भन्यो, भयो अशिष, भयो, अब चुप लाग, कति रुन्छौ? संसारमा कति कुराहरू अनिश्चित छन्, तर मृत्यु त निश्चित छ, यसलाई कसैले पनि रोक्न सक्दैन। अशिषले रुँदै भन्यो, तर भीम, यो मृत्यु स्वाभाविक मृत्यु होइन, गराइएको मृत्यु हो। त्यो यहाँ नआएको भए यस्तो हुने थिएन। यसले यिनको बाबुलाई पनि माऱ्यो, यिनको हात काटेर खायो, अहिले आएर यिनलाई मारिछाड्यो, अनेक गरेर यिनको प्राण लियो। तिमीलाई के थाहा भीम, कविता मेरो को हो भनेर? उनी हात नहुँदा पनि अपाङ्ग थिएनन्, तर आज उनी नहुँदा म अपाङ्ग भएँ। मेरो दिमाग अपाङ्ग भयो, म यो हात खुट्टा बाँधेको पापी जत्तिकै भएँ। कविताले बाँच्नु मेरो लागि मात्र थियो र मैले बाँच्नु पनि उनको लागि मात्र थियो। अब त के बाँकी रहेन भीम, सब समाप्त भयो। भीमले उसलाई सम्झाएर भन्यो, पागल नबन अशिष, तिम्रो दायित्वहरू धेरै छन्। तिमीले रोएर झोक्राएर धर पाउँदैनौ, यसलाई बाँधेर राखेर मात्र सबै सकिँदैन। यति गर्दैमा सबै यसको कारोबार बन्द हुँदैन। अब यसको मद्दतबाट यसका सारा सञ्जाललाई खत्तम पार्नुपर्छ। यसको लागि तिमीले मुठी कस्नुपर्छ। म जे जति गर्न कमर कस्थेँ, त्यसमा कविताकै हात हुन्थ्यो, कविताकै साथ हुन्थ्यो। मेरो हरेक कदममा कविताको ताकत थियो। अब कविता नै नरहेपछि मबाट केही पनि सम्भव छैन। कविता मेरो मस्तिष्क थिइन्, कविता म कविताको शरीर थिएँ। अब मस्तिष्क नै शून्य भएपछि यो शरीरले केही पनि गर्न सक्दैन। मेरो यो दुनियाँमा कविताभन्दा अर्को ताकत केही पनि छैन, यो कुरा मलाई मात्रै थाहा छ। त्यसो भनेर हुन्न, तिमीलाई कविताको तुलनामा अरूको महत्त्व कम होला, तर साराले तिमीलाई मान गरेको छ। तिमीले सबलाई आफन्त ठान्नुपर्छ। अहिले मलाई यस्तो परेको भए तिमीले आफूलाई भीम बनाएर मलाई कसरी सम्झाउँछौ? आफ्नो मनलाई आफैले सम्झाउनुपर्छ, अरूले भनेर हुन्न। जबसम्म आफूले आफूलाई जित्न सकिन्न, अरूले जति सम्झाए पनि ठिक लाग्दैन। तिमी आफ्नो विचार र धारणाले अरूलाई विचार बदल्न सक्ने मान्छे, यस्तो परेको बेला तिमी आफै विचलित हुन राम्रो होइन। तिमीले यो घटनालाई साहस गरेर सहन गर्नुपर्छ। तिमीलाई यसबाट आत्तिएर मर्न इच्छा गरेको कसैले पनि माफी गर्दैन। कविताको आत्मशान्तिको लागि पनि तिमीले यो गर्नुपर्छ कि सीतारामको आपराधिक सञ्जालको पर्दाफास गरेर दुनियाँका अगाडि ऊमाथि तिमीले विजयी हुनुपर्छ। यो तिमीले बाहेक अरू कसैले गर्न सक्दैन, अनि यति गरेपछि मात्र कविताको आत्मालाई शान्ति हुनेछ। अशिषले कविताको शरीरतिर ढाड फर्काएर बिस्तारामा बसेर घोसे मुन्टो लगाएर सुकसुकाइरह्यो। एकछिनपछि उजुर्क उठ्यो, भित्ताको एउटा स्विच अन गर्यो, त्यसले गर्दा मुनिको ट्याङ्की खुल्यो। जमिन बिस्तारै सरेर उनीहरूतिर आयो। अशिष तल झरेर एउटा भर्याङ लिएर माथिसम्म आउने गरी राख्यो। माथि आउँदा सीतारामले झारेको पिस्तोल भेटायो र त्यो लिएर माथि आयो, त्यसलाई टेबलमा राख्यो। कविताको शरीरलाई बगेर काँधमा राखेर त्यही भर्याङबाट बिस्तारै तल गयो। भीमले के गरेको भनेर उसलाई सहयोग गर्दै तल ओर्लियो। अशिषले तल झरेर कविताको मृत शरीरलाई सीतारामको छेउमा सुतायो। सीतारामको हातका डोरीहरू खोलिदियो र भन्यो, अब त खुसी भएछ होला नि, तैँले खोजेको यही थियो होइन? देखिस्, अब मैले देख्न बाँकी यति नै छ तेरो हालत। तँ कसरी बाँच्दो रहेछस्? म यो हेर्छु, भोक लाग्यो भने तँलाई म अन्नपानी केही दिन्न, मान्छेको मासु खाएर बस, मेरो कवितालाई खा। म यो लासलाई नाश नगरी तेरो अगाडि राखिदिन्छु, तँ राक्षस होस्, त्यसैले तैँले मान्छेको मासु खानुपर्छ। हेरौँ कति दिन बस्न सक्छस्, तँलाई म मर्न पनि दिन्न, तैँले बाँच्ने यसरी नै हो। अशिषले सीतारामलाई लात्तले हानेर, खा मासु, खा उनको मासु, मान्छेको मासु खा राक्षस, भन्दै हिर्कायो।
त्यसपछि केही नबोली माथि आयो र ट्याङ्की बन्द गर्यो। भीम पछि पछि आयो। उसले के गरेको तिमीले भनेर हप्कायो। देखिहाल्यो नि, बसोस् न अब केही दिन कविताको लास रुँगेर। त्यसलाई खानपिन केही नदिनु, जे गर्नु छ म आफै गर्छु। तिमीले यसबारे कसैलाई पनि नभन्नु। कविताको मृत्यु भयो तर कसरी भयो कहाँ भयो भन्ने उत्तर हामीले आफै जानेर दिनु। म आजदेखि कविताको शोक मनाउँछु। पत्रिकाको काम जसरी हुन्छ त्यसरी तिमीले नै पुरा गर्नु। यतिन्जेलमा रात छिप्पिसकेको थियो। आज प्रयास प्रकाशित हुने दिन थियो। वरपरकाहरू पत्रिका किन्न र हेर्न आए तर पसल बन्द देखेर फर्किए। जरुरी कामले आउनेहरू एकछिन पर्खिए। वाक्क भएपछि तिनीहरू एकअर्कोमा छलफल गरे र आशिषको डेरा कोठातिर गए। रहस्य जान्ने विचार गरे। ढोका बज्यो। भीमले सग्लो जस्तो भएर ढोका खोल्यो। उसले मानिसहरूको भिडलाई जाने जति बनौटी जवाब दिएर फर्काइदियो। तिनीहरूले आँखा तन्काए, जिब्रो निकाले र भगवान्लाई गाली गरे। भित्र पसेर आशिषलाई पुरानै तरिकाले सम्झाए। एउटा सम्पादक पत्नी शोकमा परेको यो खबर घामको उज्यालो जस्तै चम्किँदै गयो र सबैतिर पुग्यो। अरूका लागि यो एउटा घटना बिस्तारै पुरानो हुँदै गयो तर समवेदनाका लागि आएका थुप्रै पत्र खबर र स्वरहरूले आशिषको आत्मबलको लागि केही पनि लछारपाटो लाउन सकेन।